आज चाहिँ म यो बाइकको क्लच पिलर गएको छ है। अब चेन्ज गर्ने छु। यहाँ हेर्नुहोस् रेन्जहरू सब रेडी छ। अब तपाईँहरूलाई म खोलेर देखाउने छु, हेर्दै जानुहोस्। गियरको वर्सल काटेको त्यहाँदेखि यहाँ हुनुपर्छ। यो चाहिँ उल्टाखेरि हुन्छ है, कस्दाखेरि खोलिन्छ हेर्नुहोस्। मैले नट टाइट गरेर जस्तो हुन्छ, यदि टाइट गर्दा चाहिँ खोलिन्छ। नयाँ आउँछ, यो पुरानो हो, यो अब नयाँ आउँछ ओरिजिनल है। यो चाहिँ अब रेडी छ, यो चाहिँ अब फ्याँकिदिउँ है। यहाँ चाहिँ मैले अब पेट्रोलले यसको सब सामानहरू साफसुग्घर गर्दैछु है। यसलाई चाहिँ मजाले धुइधाइ गर्नुपर्छ, त्यहाँबाट चाहिँ फेरि फिटिङ हुन्छ मेरो। हेर्दै गर्नुहोस् फिटिङ कसरी गर्छ त्यो पनि देखाउने छु। नयाँ है, यो चाहिँ नयाँ। यो क्लच प्लेट लाउनुभन्दा अगाडि यो वासर हुन्छ, यो पहिला हाल्नुपर्छ है। त्यहाँबाट चाहिँ यो क्लच प्लेट लाउनुपर्छ, यसको दाँता हुन्छ उताबाट आएको मेन साप, त्यसको त्यहाँ मिलाएर चाहिँ लाउनुपर्छ। ल अब यो फिटिङ भयो है। अब यहाँ चाहिँ यसको यो वासर छ हो, यो वासर लाउनुपर्छ। यो वासर लगाइसकेपछि यसको नट छ है, यो चाहिँ तपाईँहरूले टाइट गर्नेपट्टि खोलिन्छ, यसलाई चाहिँ अब खोल्नेपट्टि लानुपर्छ, त्यता चाहिँ टाइट हुन्छ। यो क्लचको नट चाहिँ उल्टातिर हुन्छ, यो चाहिँ खोल्दाखेरि कसिनु हुन्छ। यो चाहिँ यो टाइमिङ दिनुपर्छ है, देख्नु होला यो सिधा यो अन्त यसको टिकको सिधा यहाँ माथि छ, लाइन चाहिँ मिल्नु पऱ्यो। प्लेट कम्प्लिट हुँदैछ, यहाँदेखि आउँछ यो। ओके आउँछ, अलिक घुम्नु छ नि त, मेरो ड्युटी छ कि, फङ्गन न।
क्लचको यो नट चाहिँ उल्टा थ्रेड हुन्छ है, यो चाहिँ उल्टै हुन्छ, यो चाहिँ यतै कसिन्छ, अहिलेको चाहिँ अर्कोपट्टि घुमाउनु पर्थ्यो। यो पनि भयो है। त्यहाँदेखि यो माथि यो ग्याप हुन्छ, यसको यहाँ प्याकिङ हुन्छ, प्याकिङ तपाईँ याद गर्नुपर्छ। यसको यहाँ एउटा वासर हुन्छ, यो वासर याद गर्नुपर्छ। फर्स्ट ब्यारिङ यो यहाँ लाउँछ। यो चाहिँ एकखेप ट्राई गरेपछि सबै मजाले फुल टाइट गर्नुपर्छ है। एकखेप सबै चेक गर्नुपर्छ। तपाईँ हेर्नुहोस् यसरी चेक गर्ने है, त्यहाँदेखि मात्रै मोबिल हाल्ने। यो ड्रिल नट हो यहाँ होला।